नितान्त यो नेपालीहरूको पुँजी मात्र लगानी भएको क्षेत्र भनेको यातायात हो र यातायात क्षेत्रमा विदेशी कुनै पनि लगानी छैन र नेपालीकै पुँजी लगानी भएको क्षेत्रमा तपाईहरुलाई थाहा छँदैछ झन्डै अघिल्लो पटक पनि लामो समय चाहिँ नि लकडाउन रहे र हाम्रा यातायातका साधनहरू घर ग्यारेजमा थन्किए जसले गर्दा ती थन्किएका सवारी साधनलाई सडकमा ल्याउन पनि हामीलाई एउटा सवारी साधनमा 2-2.5 लाख रुपैयाँको चाहिँ नि खर्च आयो। टायर ट्युब लुब्रिकेन्ट्स ब्याट्री जस्ता सामानहरू फेरेर सडकमा ल्याउनु पर्यो भने अहिलेको सरकारले पनि उद्योगी व्यवसायका लागि भनेर खोपको व्यवस्था भएन। आर्थिक प्याकेजहरू ल्याइदिनु पर्यो जसले गर्दा चाहिँ उद्योगहरू सस्टेन हुन सकोस्, उद्योग बन्द गर्न पर्ने अवस्थामा नआओस्। यातायात व्यवसायीहरूलाई ब्याङ्कमा तिर्नुपर्ने र उद्योगी व्यवसायीहरूले ब्याङ्कमा तिर्नुपर्ने किस्ता रकममा सहजीकरण गर्नु पर्यो। त्यसमा जुन किस्ताको ब्याज छुटै र हामी उद्योगी व्यवसायी भएको हुनाले हामीलाई राहत चाहियो भन्ने कुरा हैन, हामीलाई सहुलियत मात्र गरिदेऊ भन्ने कुरा नेपाल सरकारसँग हो। केही छिटपुट रूपमा ब्याङ्कहरूले चाहिँ बदमासी गरेका हुन्। ब्याङ्कहरूले सरकारले गरेको निर्देशनलाई पनि कहीँ अंकुश लगाए। जस्तो किस्तालाई चाहिँ उहाँहरूलाई 2% ब्याज घटाइदेऊ भनेकै थियो नेपाल सरकारको हैन, अर्थ उसमा मौद्रिक नीतिमा 2% घटाइदिने। त्यो समयको बीचमा 10% चाहिँ उहाँहरूलाई पुनर्कर्जा दिने, त्यसैगरी उहाँहरूको चाहिँ नि ब्याजको तालिकरण गरिदिने भन्दै पनि ब्याङ्कहरूले के गरे भने जो रेगुलर कस्टमरहरू छन्, जो रेगुलर ग्राहकहरू जसले चाहिँ समयमा किस्ता तिरेर आइरहेका थिए उनीहरूले मात्र ती सुविधा पाए र जो रेगुलर थिएनन् त्यस्ता ग्राहकहरूले त्यस्ता व्यवसायीहरूले ती सेवाबाट वञ्चित हुनु पर्यो। हैन, हाम्रो चन्दागिरीमा रहेका उद्योगहरू पनि भने 50% चाहिँ अहिले यो सञ्चालनमा रहेका जति पनि इन्डस्ट्रीहरू छ त्यो इन्डस्ट्रीहरू चाहिँ 50% मात्रै रन आउट छन्, किनभने कच्चा पदार्थको कमी, त्यस्तै गरेर कर्मचारीहरू र मजदुरहरूको अभाव र एक प्रकारको डर त्रास, यो पेन्डेमिकको त्रासले गर्दा खासै किसिमले चाहिँ त्यसरी उद्योगहरू चाहिँ फुल फेजमा रन हुन सकेको अवस्था चाहिँ छैन। खासै भन्ने हो भने देशमा बलियो राजनीतिक पार्टीहरू, राजनीतिक प्रतिपक्ष भयो भने देशले चाहिँ विकासको गति लिन सक्थ्यो। आज हाम्रो दुर्भाग्य भनौँ, तपाईँ हामीले दिएको मतको अवमूल्यन भनौँ, देशमा राजनीतिक अवस्था चाहिँ चिन्ताजनकै छ। चन्दागिरी नगरपालिका भित्र रहेको 15 वडामा सबै वडाको चाहिँ क्रियाशील वितरण एकदम सौहार्दपूर्ण छ, कहीँ विवाद रहित छ। कसैले पनि यसले पाए उसले पाएन भन्ने छैन। मौका भनेको दिने होइन, मौका भनेको लिने हो। कसैले पनि तँ आएर गर भन्यो भने त्यसले केही गर्न सक्दैन। म गर्छु भनेर अगाडि आउनु पर्यो, तब उहाँहरूले गर्न सक्नुहुन्छ। तपाईँ युवा तपाईँ आएर पार्टीमा बसेर काम गर्नुहोस् भने कोही गर्नेवाला छैन। म गर्न सक्छु भनेर नेतृत्व त आफूले खोसेर लिने, कसैले बनाइदिने। Namaste and hello everyone. I'm Yurika Karki from grade 11 science stream. I'm one of the students of Bright Future College and today I'm here to share my experience at Bright Future. Like every other SA student after the examination, I was on my way to find a very good college with better education system, where a friendly and healthy environment would be created, where a teacher and student would be like a part of family, so that learning something would be more effective than ever. And of course, qualitative education. Because for me, education is not just something to be memorized. It is something to be understood and especially to be implemented in our life. Because what we are going to do tomorrow, what we are going to be tomorrow, it all depends upon our education system. Despite of having the very first batch of grade 11, I have to say that Bright Future is not lagging behind, comparing to some very reputed colleges. Because in terms of facilities like well-managed laboratories, libraries, cafeteria, transportation, and of course, highly experienced teacher, I have been improvising my own personality and my knowledge. So I recommend everyone to visit Bright Future before joining any other colleges, because Bright can be the right destination for your future career. Thank you. Hi, I'm Vikas Kisi. Actually, I'm honored to be part of KCCS. KCCS students are being inspired, motivated to achieve their targeted quota.
We are fascinated with extracurricular activities and regular counseling of this college. We can express everything without any hesitation, so I choose this college as a pathfinder of my career. I found Kathmandu College of Central State as a phenomenal and remarkable way to brighten up my career, and now I stand here as a proud member of Kathmandu College of Central State. Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline. Hello everyone, this is Ms. Saimila Hamal from Kathmandu, Nepal. I am a former student of Nepal Kathmandu Higher Secondary School at Kalangi, Kathmandu, and currently I am studying nursing at Nicholls State University in Louisiana. Studying in Nepal Kathmandu College was one of the best decisions in my life, and I believe that has brought me where I am today. All those amazing staffs and faculties and precious experiences I gained during those days are something that I will cherish forever. During those days, I developed myself not only as a student, but also as a good learner. I feel so blessed to remember those days when they supported me with my class schedules while I was working in a social organization. So I'm extremely grateful to all the Kathmandu family. And yes, to all the fellow comers, I wish you all the luck, and yes, keep signing. We focus in an all-round development of our students. Along with the academics, we encourage extracurricular activities for the quality of leadership and personal development of our students. हस्तिनापुर अटोमोबाइल्स चन्द्रगिरी नगरपालिकाको पहिलो अत्याधुनिक प्रविधि भएको एकमात्र गाडी सर्भिस सेन्टर हस्तिनापुर अटोमोबाइल्स। हाम्रा सेवाहरू हाइड्रोलिक लिफ्ट भएको वासिङ सेन्टर जहाँ तपाईको गाडी फुल सेमी वास गर्न सक्नुहुनेछ। नयाँ तथा पुरानो गाडीको फुल सर्भिसिङ तथा चेकअप सेवा। इन्जिन गियरबक्स तथा इलेक्ट्रिक सम्बन्धी समस्याको पूर्ण समाधान। कुनै पनि गाडी डेन्ट पेन्ट गर्नु परेमा कुनै पनि किसिमको गाडीको जेन्युइन स्पेयर पार्ट्सका लागि हामीलाई सम्झनुहोस्। दक्ष तथा अनुभवी मेकानिकद्वारा तपाईका गाडीको सम्पूर्ण समस्याको समाधान गरिदिनेछ। साथै 24 घण्टा रोड एसिस्टेन्स सर्भिस। हस्तिनापुर अटोमोबाइल्स सम्पर्क गर्नुहोस् चन्द्रगिरी 12 बलम्बु। फोन नम्बर 014 310 766। हटलाइन नम्बर 9818 22 71 12। वर्लीको हर्षको नयाँ वर्ष आयो है, अब एक्स्ट्रा स्पिड त्यही रकममै पायो है। 20,000 बराबरको बहानी शुल्क ल्यायो है, हर्षको नयाँ वर्षले खुसियाली छायो है। अब मात्र रु 14,400 मा 50 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको डुअल ब्यान्ड राउटर, सेटअप बक्स, नेट टिभी प्राइम। 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर अन्य प्लानहरूमा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। छिटो भनेकै वर्ल्डलिङ्क।
दर्शकबिन नमस्कार, म सृजना श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु हाम्रो कार्यक्रम chandragiri.news.com को टक सोको श्रृङ्खला 2 को भाग 4 मा। आज हामीसँग हुनुहुन्छ राजेन्द्र विक्रम बानियाज्यू। उहाँ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव तथा यसै नगर क्षेत्रभित्रको उद्योगी व्यवसायीहरूको साझा संस्था चन्द्रगिरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष र नेपाली कङ्ग्रेस चन्द्रगिरी नगर समितिका नगर सचिव पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार सर, आरामै हुनुहुन्छ? एकदम ठिक छु, नमस्कार। हजुर धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, आजकल खासमा केमा व्यस्त हुनुहुन्छ? म विभिन्न सङ्घ संस्थामा रहेका संस्थाहरू यो अहिले विश्वव्यापी रूपमा रहेको कोभिड-19 को असरले सबै संस्थाहरू चाहिँ समस्याग्रस्त छन्। त्यसैले सधैँ जस्तो यी सङ्घ संस्थाहरूका बारेमा चाहिँ कार्यक्षेत्र रहेको हुँदा म विभिन्न ठाउँमा अहिले व्यस्त नै रहेको छु। हजुर, भनेपछि हजुर नेपाल ट्रक तथा यातायात व्यवसायी महासङ्घको महासचिव र चन्द्रगिरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अब भन्नुहोस्, नेपालमा यातायात तथा उद्योग व्यवसायका चुनौती र असरहरूको बारेमा अलिकति हामीलाई पनि भनिदिनुहोस्। हो, यो अहिलेको अवस्थामा मैले अघि नै पनि भनिहालेँ यहाँलाई, यो जुन चाहिँ वर्ल्ड वाइड रूपमा रहेको यो जुन पेन्डेमिक छ, यो कोभिड-19 को असर विश्वको सबै क्षेत्रमा रहे, ती अनुसार हाम्रो नेपाल पनि अछुतो रहन सकेन। र यो नेपालमा अहिले उद्योग व्यवसायलाई हेर्ने हो भने हामी जुन किसिमले उद्योगलाई बढावा दिएर लानुपर्ने अवस्था थियो, त्यसमा सरकारबाट ती कुराहरू पनि गर्न सकेनन् भने यातायात क्षेत्रमा पनि यही समस्या रह्यो। र सरकारले उद्योगलाई दिनुपर्ने जुन किसिमको राहत त्यस्तै गरेर सेवा सुविधाहरू थियो, त्यो सेवा सुविधा दिन नसकेको अवस्था छ भने, उद्योगको त्यो अवस्था छ भने यातायात पनि एक प्रकारको उद्योग नै हो। त्यो उद्योगमा पनि धेरै ठुलो लगानी छ। त्यसमध्ये पनि यो नितान्त यो नेपालीहरूको पुँजी मात्र लगानी भएको क्षेत्र भनेको यातायात हो। र यातायात क्षेत्रमा विदेशी कुनै पनि लगानी छैन र नेपालीकै पुँजी लगानी भएको क्षेत्रमा तपाईँहरूलाई थाहा छँदैछ, झन्डै अघिल्लो पटक पनि लामो समय चाहिँ नि लकडाउन रहे र हाम्रा यातायातका साधनहरू घर ग्यारेजमा थन्किए, जसले गर्दा ती थन्किएका सवारी साधनलाई सडकमा ल्याउन पनि हामीलाई एउटा सवारी साधनमा 2-2.5 लाख रुपियाँको चाहिँ नि खर्च आयो। टायर, ट्युब, लुब्रिकेन्ट्स, ब्याट्री जस्ता सामानहरू फेरेर सडकमा ल्याउनु पर्यो भने, अर्को कुरा त ती जति पनि सवारी साधनहरू छन् ती कुनै पनि ओनर आफ्नो व्यक्तिगत छैनन्, तिनीहरूको मा यो ब्याङ्कको ठुलो धनराशि लगानी भएको छ र ब्याङ्कहरूले पनि हामीलाई त्यस किसिमले ट्रिट गर्न सकेनन् अघिल्लोमा पनि। र नेपाल सरकारले, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो। त्यो मौद्रिक नीतिमा यातायातलाई न्यून प्रभावित क्षेत्र भनेर यातायातमा दिनुपर्ने जुन चाहिँ नि राहतका प्याकेजहरू थियो, त्यो प्याकेजहरू दिन नसक्नाले धेरै यातायात व्यवसायीहरू यो पेसाबाटै पहिलो पटक नै विस्थापित हुन पुगे भने अहिलेको झन् दोस्रो पेन्डेमिकमा दोस्रो चाहिँ नि यो जुन लकडाउन भयो त्यसले त झनै असर गर्यो। र विशेष गरेर त अझ काठमाडौँमा रहेको उद्योगहरू जति पनि छन्, हाम्रा चन्द्रगिरी क्षेत्रमा रहेका उद्योगहरू छन्, ती उद्योगहरूमा सरकारले लगाएको जुन मापदण्डहरू छ त्यो मापदण्ड अनुसार र फेरि उद्योगमा काम गर्ने हाम्रा मजदुरहरू पनि सबै सवारी साधन नभएका र सबै सवारी साधन नभएको यो मापदण्ड पालना गर्दाखेरि त्यो दूरी मेन्टेन गर्नुपर्ने, त्यसै गरेर त्यसमा आफ्ना सवारी साधन नहुँदाखेरि उहाँहरूलाई कार्यक्षेत्रसँग आउन गाह्रो। र सरकारले पनि उद्योगमै आवासीय किसिमले राख भन्दाखेरि उद्योगको पनि आवासीय राख्न सक्ने खालको संरचना नरहेको हुँदा धेरै उद्योगहरू चाहिँ राम्रोसँग सञ्चालनमा गएनन्। र हामी आशा गरौँ सरकारले ती उद्योग व्यवसाय सञ्चालनका लागि अझ स्पष्ट खालको चाहिँ अर्थनीति ल्याइदियोस्, जसले गर्दाखेरि उद्योग चाहिँ कमसेकम नाफामा जान नसके पनि घाटामा नजाओस् र बच्न सक्ने अवस्था रहोस्। र मुख्य गरेर त देशभरि अघिल्लो सरकारले पनि हामीलाई चाहिँ खोपको व्यवस्था गरिदिएन, अहिलेको सरकारले पनि उद्योगी व्यवसायका लागि भनेर खोपको व्यवस्था भएन। र हामीले ट्रक व्यवसाय सञ्चालन गर्नुपर्ने, यातायात व्यवसाय सञ्चालन गर्नुपर्ने मजदुरहरूका लागि कमसेकम उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा हामीले दैनिक उपभोग्य सामग्रीहरू ओसार पसार गर्ने भएको हुनाले उहाँहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ कमसेकम पनि
खोपको व्यवस्था गरियोस्, जसले गर्दा समुदायमा उहाँहरूबाट अथवा समुदायबाट उहाँहरूमा हाम्रा मजदुरहरूमा, त्यस्तै गरेर हाम्रा व्यवसायहरूमा र किरानादेखि लिएर ठुला व्यवसायहरूमा सङ्क्रमण नरहोस् भन्ने किसिमले चाहिँ सरकारसँग हामीले माग पनि गरिरहेका छौँ। र अहिले हाम्रा उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष दिनेश श्रेष्ठज्यूले यदि तपाईँहरूले हाम्रा उद्योगी व्यवसायीहरूलाई खोपको व्यवस्था गरिदिनु भएन भने हामी अलिक कडा कदम चाल्नुपर्ने हो कि भन्ने सम्मको अवस्थामा पुगेका छौँ। भनेपछि हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। तर हालसालको लागि चाहिँ यो व्यवसायिकहरूलाई चाहिँ हक हितको लागि चाहिँ के गरिराख्नु भएको त हजुरले? हामीले व्यावसायिक हक हितका लागि व्यवसायहरू भनेको हाम्रो व्यावसायिक सङ्घ संस्था भनेको व्यवसायहरूलाई परेको अप्ठ्यारो मर्काहरूलाई हामीले सरकारसँग लगेर सहजीकरण गरिदिने काम हो। र हामीले पर्सनल्ली व्यापारीलाई केही त्यस्तो किसिमले अगाडि बढाउनु पर्ने अवस्था रहन्न, किनकि उहाँहरू आफै स्वतन्त्र रहनुहुन्छ। त्यसैले हाम्रो व्यावसायिक संस्थाहरूले नेपाल सरकारसँग अघि नै मैले भने आर्थिक नीतिमा आर्थिक प्याकेजहरू ल्याइदिनु पर्यो, जसले गर्दा चाहिँ उद्योगहरू सस्टेन हुन सकोस्, उद्योग बन्द गर्न पर्ने अवस्था नआओस्। यातायात व्यवसायीहरूलाई ब्याङ्कमा तिर्नुपर्ने र उद्योगी व्यवसायीहरूले ब्याङ्कमा तिर्नुपर्ने किस्ता रकममा सहजीकरण गर्नु पर्यो। त्यसमा जुन किस्ताको ब्याज छुटै र हामी उद्योगी व्यवसायी भएको हुनाले हामीलाई राहत चाहियो भन्ने कुरा होइन, हामीलाई सहुलियत मात्र गरिदेऊ भन्ने कुरा नेपाल सरकारसँग हो। सहुलियत दिने कुरामा हामीलाई ब्याजमा लाग्ने पेनालहरू चाहिँ नि मिना गरियोस्। र अहिले हाम्रो व्यापार नभएको अवस्थामा हामीले चाहिँ टर्म लोनहरू लिएका हुन्छौँ, हाम्रो टर्म सिद्धिएको छ भने त्यसलाई पुनः रिन्यू गरियोस्। र हामीले किस्ताबन्दी तिर्नुपर्ने ऋणहरू छ भने पनि यो पेन्डेमिकको अवधिमा तिर्न नसकेको ऋणहरूलाई यसलाई चाहिँ नि यो समय चाहिँ नि अलिकति बढाइयोस् भन्ने कुराहरू गरेका छौँ भने राष्ट्र बैङ्कलाई पनि हामीले यही किसिमले नै कुरा राखेका छौँ। र नेपाल सरकारसँग यो बेलामा यो पेन्डेमिकको समयमा हाम्रो कार्यालय बन्द रहेको, नेपाल सरकारको कार्यालय बन्द रहेको अवस्थामा हाम्रा सवारी साधनदेखि लिएर उद्योग व्यवसायमा रिन्यू गर्नुपर्ने तिर्नुपर्ने करहरूमा कुनै पनि जरिवानाहरू र त्यस्तामा लाग्ने विलम्ब शुल्कहरू चाहिँ नलगाइयोस् भनेर हामीले माग गरेका छौँ। र सरकारले केही पुरा पनि गरेको छ र आशा गर्छौँ अझ पनि सरकारले यस विषयमा ध्यान दिनेछ। भनेपछि हजुरहरूको माग धेरै नै रहेछ होइन? कति हदसम्म चाहिँ यो माग पुरा हुन्छ जस्तो लाग्छ हजुरलाई? होइन, माग भन्नाले हाम्रो के हो भने अहिले भइरहेको जस्तो हामीले चाहिँ नि यो असार मसान्तपछि बुझाउनु पर्ने जुन ट्याक्सेसहरू छ ती ट्याक्सेसहरूलाई हामीलाई यसलाई चाहिँ केही समय थप गरिन्छ। अहिले हेर्नुहोस् काठमाडौँमा हिजो मात्र पनि लकडाउनलाई चाहिँ नि निषेधाज्ञालाई कन्टिन्यू गरिएको छ भनिएको छ। त्यस्तै गरेर होटल रेस्टुरेन्टहरू 8 बजेपछि बन्द गर्ने भनिएको छ। सवारी साधनहरू 8 बजेपछि सञ्चालन गर्न नपाउने भनिएको छ। काठमाडौँमा चल्ने सवारी साधनहरूमा प्यासेन्जरको सङ्ख्या सिटभन्दा बढी नराख भनिएको छ। यी यावत कुराहरूले गर्दा हामीले जुन किसिमले आम्दानी गर्नुपर्ने हो, हाम्रो आम्दानी कम भएको हुनाले त्यही किसिमले हामीले तिर्नुपर्ने जुन कुराहरू छन् त्यसलाई पनि अहिले यो के भन्छ असार मसान्त साउन 1 गतेदेखि असोज मसान्तसम्म तिर्नुपर्ने चिजलाई केही कदाचित व्यवसायीहरूले यो तिर्न सकेनन् भने यसलाई चाहिँ त्योभन्दा पछिल्लो पुष मसान्तसम्म लानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। कति हदसम्म चाहिँ पुरा हुन्छ जस्तो लाग्छ त हजुरलाई? होइन, मलाई जहाँसम्म लाग्छ अघिल्लो पटकको सरकारले त यी कुराहरू धेरै पुरा गरेकै हो र केही छिटपुट रूपमा ब्याङ्कहरूले चाहिँ बदमासी गरेका हुन्। ब्याङ्कहरूले सरकारले गरेको निर्देशनलाई पनि कहीँ अङ्कुश लगाए। जस्तो किस्तालाई चाहिँ उहाँहरूलाई 2% ब्याज घटाइदेऊ भनेकै थियो नेपाल सरकारको होइन, अर्थ उसमा मौद्रिक नीतिमा 2% घटाइदिने। त्यो समयको बिचमा 10% चाहिँ उहाँहरूलाई पुनर्कर्जा दिने, त्यसै गरी उहाँहरूको चाहिँ नि ब्याजको तालिकरण गरिदिने भन्दै पनि ब्याङ्कहरूले के गर्यो भने जो रेगुलर कस्टमरहरू छन्, जो रेगुलर ग्राहकहरू जसले चाहिँ समयमा किस्ता तिरेर आइरहेका थिए उनीहरूले मात्र ती सुविधा पाए र जो रेगुलर थिएनन् त्यस्ता ग्राहकहरूले त्यस्ता व्यवसायीहरूले ती सेवाबाट वञ्चित हुनु पर्यो। त्यही नै हो। भनेपछि अब जनताहरू चाहिँ सकेसम्म सकारात्मकै छन् यो कुरा? सरकार पनि सकारात्मक छ। अब यो व्यापार व्यवसायको कुरा भयो होइन, अब हाम्रै चन्द्रगिरी नगरपालिकाको कुरा गरौँ। अब आफ्नै नगरपालिकामा भएको हुनाले यहाँ अहिले उद्योगहरूको अवस्था चाहिँ के छ त? अब
होइन, हाम्रो चन्दागिरीमा रहेका उद्योगहरू पनि झन्डै 50% चाहिँ अहिले यो सञ्चालनमा रहेका जति पनि इन्डस्ट्रीहरू छ त्यो इन्डस्ट्रीहरू चाहिँ 50% मात्रै रन आउट छन्, किनभने कच्चा पदार्थको कमी, त्यस्तै गरेर कर्मचारीहरू र मजदुरहरूको अभाव र एक प्रकारको डर त्रास, यो पेन्डेमिकको त्रासले गर्दा खासै किसिमले चाहिँ त्यसरी उद्योगहरू चाहिँ फुल फेजमा रन हुन सकेको अवस्था चाहिँ छैन। हजुर, भनेपछि कोभिड-19 त अहिलेसम्म पनि जनताहरूले भोगि नै रहेको छन् होइन, हरेक व्यवसायहरूले चाहिँ, र यसले चाहिँ कस्तो असर पारेको छ त अझै पनि? होइन, कोभिड-19 को त जनताले एज अ होल नेसनले नै अहिले यसको असर चाहिँ भोगिरहेको अवस्था छ भनेपछि अब हामी जनताले र उद्योगी व्यवसायले पनि यसको प्रभावबाट मुक्त हुन त सकेकै छैन। अझ पनि अहिले यहाँ के छ, स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले अर्को तेस्रो लहर चाहिँ आउने सम्भावना छ, कहीँ आइसकेको हो कि अझ खतरनाक अवस्था छ भन्दै पनि हाम्रो देशमा अब जनचेतनाको अभाव भनौँ अथवा के भनौँ, र फेरि हाम्रो एउटा एक प्रकारको यो कम्प्याक्ट सोसाइटीले गर्दा हुनसक्छ हाम्रा अहिले जात्रा मात्रा मेला पर्व र फेरि विभिन्न राजनीतिक अवस्थाको चाहिँ जुन राजनीतिक यो तरलताको अवस्था रहेको छ, हेर्ने हो भने नेपाली कङ्ग्रेसको महाधिवेशन आइरहेको छ, त्यस्तै गरेर अर्को ठुलो पार्टी एमालेमा विखण्डन भइरहेको छ, विखण्डनले गर्दाखेरि उहाँहरूको पनि ठुला भेलाहरू भइरहेको छन्, त्यस्तै गरेर अरू पार्टीहरूको पनि भेलाहरू भइरहेको हुँदाखेरि यो पेन्डेमिकलाई साँच्चै नै हामीले पनि बुझेनौँ र सरकारले पनि यसलाई बुझेर कडाइका साथ लान नसक्दाखेरि अहिले पनि यो कोभिड-19 को असर चाहिँ खासै घट्ने अवस्था देखिँदैन, डरलाग्दो नै अवस्था छ। हजुर, भनेपछि हजुरको व्यक्तिगत कुरा गर्न चाहन्छु यसमा चाहिँ, हजुर अब युवा नेता पनि होइन काङ्ग्रेसबाट, हजुरले चाहिँ आफ्नो तर्फबाट चाहिँ के गर्नुभएको त यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ? होइन, म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले मैले गर्नुपर्ने कार्य र सामाजिक क्षेत्रमा पनि म विभिन्न स्थानमा चाहिँ रहेको हुँदाखेरि म लायन्स क्लबको पनि यहाँको चाहिँ भर्खरै निवर्तमान रहेको, यो जुन जुलाईबाट निवर्तमान रहेको अध्यक्षको हैसियतले पहिलो कुरा त मैले पोलिटिकल्ली मुभमेन्ट त झन्डै जिरो नै गरेँ यो पेन्डेमिकको बेलामा, नम्बर 1, र केही त्यस्ता व्यक्तिहरूलाई मैले पर्सनल सहयोग गर्ने भन्दा सामूहिक रूपले मैले राजनैतिक पार्टीबाट त्यस्ता कुनै पनि सहयोग अगाडि बढेन, किनभने यो अप्ठ्यारोको बेलामा राजनीतिक उद्देश्य लिएर बढ्नु म यसलाई चाहिँ राम्रो पनि मान्दिनँ। जसरी त्यसले गर्दा मैले उद्योग वाणिज्य महासङ्घबाट गर्न सक्ने सहयोगहरू गरेँ र सहजीकरणका कामहरू गरेँ। त्यस्तै गरेर यो लायन्स क्लब अफ चन्दागिरीको पनि मैले भर्खरै भने पूर्व अध्यक्षको हैसियतले मैले चाहिँ यहाँ रहेका विभिन्न स्थानमा खान नपाएकाहरूको घरमा मैले नगरपालिकासँग अनुमति लिएर मैले उहाँहरूलाई चाहिँ राहत पुर्याउनलाई सफल रहेँ। त्यस्तै गरेर हामीले मास्क सेनिटाइजरहरू पनि विभिन्न स्थानमा बाँड्यौँ। त्यस्तै गरेर जनचेतनामूलक अभियान पनि गऱ्यौँ र यो पेन्डेमिकको असर चाहिँ कम होस् र चन्दागिरीमा भन्ने किसिमले यही नै कार्यहरू गर्न सकियो। हजुर, चन्दागिरी नगरपालिकामा नेपाली कङ्ग्रेसको यो कोरोना कहरमा नगरवासीको लागि नेपाली कङ्ग्रेसको उपस्थिति के कस्तो रहँदै आएको छ त? अहिले तपाईँले एकदम समसामयिक प्रश्न राख्नुभयो। यो के छ भने चन्दागिरी नगर क्षेत्रभित्र नेपाली कङ्ग्रेसकै मेयर पनि हुनुहुन्छ। नेपाली कङ्ग्रेसको मेयरले योभन्दा अघिल्लो पेन्डेमिकमा उहाँले धेरै ठुलो चाहिँ नि यो राहतको प्याकेजहरू बनाएर राहत वितरण गर्नुभयो र पछि हामीले हेऱ्यौँ त्यो अहिले त त्यति डरलाग्दो अवस्था थिएन, अघिल्लो अवस्था त धेरै लामो पनि भयो, जसले गर्दा खान नपाउनेको सङ्ख्या पनि यहाँ बढी नै थियो र यहाँ बसेका अस्थायी बासिन्दा, यहाँ अस्थायी बसोबास गर्ने बासिन्दाहरू यहाँबाट बाहिर जाने पनि समस्या थियो। त्यस अवस्थामा अब पार्टीगत रूपबाट त मैले अघि नै पनि भने मलाई जहाँसम्म लाग्छ यहाँ कुनै पनि पार्टीहरूले त्यसरी आएनन् र जो पार्टीमा संलग्न छन् ती व्यक्तिहरू चाहिँ नि
आफ्नो चाहिँ सामाजिक संस्थाहरू मार्फत पेन्डेमिकमा सहयोग पुर्याउने काम गरे र विशेष गरेर नेपाली काङ्ग्रेसको मेयर पनि भएको र चन्द्र गिरीले चाहिँ ठुलो धनराशिको मलाई जहाँसम्म लाग्छ 18-20 करोडको चाहिँ नि यहाँ यो राहत चाहिँ बाँडिएको भन्ने सुनेको छु हैन। त्यो राहत चाहिँ प्रत्येक वडाबाट र अहिले पनि चन्दागिरी नगरपालिकाले अहिलेको यसमा पनि चन्दागिरी नगरपालिकाले एउटा चाहिँ 2वटा आइसोलेसन आफ्नो प्रत्यक्ष निगरानीमा सञ्चालन गर्यो। तपाईहरुलाई थाहा नै छ त्यो आइसोलेसनमा यो के भन्छ अक्सिजन प्लान्ट सहित गरेर मेरै वडा नम्बर 8 मा एउटा आइसोलेसन सञ्चालन गर्यो जसको खर्च हेर्नुहुन्छ भने 47-48 लाख आएको मिडियामा यहाँहरूले नि सुन्नु भएको छ। त्यस्तै गरेर थानकोटमा एउटा आइसोलेसन खोलियो त्यसमा पनि त्यस्तै छ र अर्को सामुदायिक स्तरबाट पनि 2वटा आइसोलेसन वडा नम्बर 3 थानकोटमा एउटा आइसोलेसन वडा नम्बर 12 को बलम्बुमा एउटा आइसोलेसन खोलियो। ती आइसोलेसनमा हामी लायन्स क्लबका तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हामीले आर्थिक सहयोग गर्यौं र ती दुवै आइसोलेसनहरूबाट झन्डै यो चन्दागिरी नगर क्षेत्रमा बिरामी रहेका मलाई जहाँसम्म लाग्छ 47 जना बिरामीले वडा नम्बर 8 बाट उपचार गरेर घर फर्के। त्यस्तै गरेर अर्को 37 जना बिरामीहरूले 12 नम्बर वडाबाट गरे र त्यस्तै गरेर अर्को 44-45 जना बिरामीहरूले चाहिँ त्यो वडा नम्बर 3 थानकोटको आइसोलेसनबाट चाहिँ स्वास्थ्य लाभ गरे। हजुरहरू कतिको सन्तुष्ट हुनुहुन्छ त आफूले गरेको यो जुन गर्नुभयो नि हजुरहरूले र भावी योजना के छ त यसको? हैन हामीले यो कोभिड-19 को रोकथाम र बचावका बारेमा जुन क्रियाकलापहरू यो भन्दा अगाडि भए ती नै हुन् र अब यसपछिको भावी योजना भन्नाले नेपाल सरकारले दिन नसकेको योजना एउटा नेपाली कांग्रेसको एउटा नगर स्तरीय राजनीतिक पार्टीहरूले खासै त्यस्तो दिन सक्ने अवस्था त मलाई लाग्दैन। तर पनि हामी भिडभाड नगर्ने भिडभाड जन्ने स्थानमा नजाने उद्योगी व्यवसायहरूलाई डिस्टेन्स मेन्टेन गर्ने सबै स्थानहरूमा सेनिटाइजरदेखि लिएर हात धुने व्यवस्थापन गरिदिने र सम्भव भएसम्म हाम्रा क्षेत्रमा रहेका विद्यालय कलेजहरूलाई चाहिँ भौतिक उपस्थिति नराखिकन अनलाइन क्लासहरू लिने यी कुराहरू गर्नको लागि हामीले प्रोत्साहन गर्छौं। जस्तै मैले शिक्षाको कुरा नै जोड्न खोजेँ हैन। अब त अहिले त अनलाइन क्लासै भइरहेको छ नि त। अब कसैको परिवारमा त 3टा बच्चा छन् 4वटा बच्चा छन् यो अनलाइन क्लासको लागि कसरी चाहिँ हजुरले चाहिँ यो हुन्छ नि डिभाइसहरू चाहिँ कसरी प्रोभाइड गर्नुभएको छ त? हो हैन अहिले त यो नितान्त नेपालको शिक्षा नीति भनेको यो हुँदै छ हैन। शिक्षा नीतिलाई हेर्दाखेरि त अब यो शिक्षा क्षेत्रकै मान्छेहरूलाई बढी जानकारी हुन्छ। हुन त म पनि सानोतिनो शैक्षिक क्षेत्रसँग सम्बन्ध त राख्छु तर के छ भने अहिले पिपुललाई चाहिँ जनतालाई चाहिँ यो अनलाइन क्लासको पहुँच चाहिँ एकदम कम छ। मलाई जहाँसम्म लाग्छ चन्दागिरीमा पनि जहाँ चाहिँ फुल फेज छ हैन। अब मैले भने नि पारिवारिक कुराहरुमा पनि अब 3टा 4वटा बच्चाहरूलाई चाहिँ कसरी चाहिँ एउटै चाहिँ मोबाइलले एउटै ल्यापटपले चाहिँ कसरी के गर्नु भएको त्यसको लागि योजनाहरू के छ त? यस विषयमा अब भोलिको दिनमा चाहिँ तपाईको अब त्यो त परिवार नै शिक्षित भइसकेपछि हैन अनि त्यसपछि उसको चाहिँ आर्थिक अवस्थाले चाहिँ त्यो मिट गर्ने कुरा हो। अहिले नै हामीले ठ्याक्कै हाम्रो टार्गेट ग्रुप यो हो यतिलाई पुर्यायो भन्न सक्ने अवस्था चाहिँ छैन। अब यसमा अलिकति राजनीतिक कुरा पनि जोड्न चाहे हैन। राजनीतिक अवस्था के छ त यहाँ अहिले कस्तो लाग्छ हजुरलाई? अब हेर्नुहोस् देशको राजनीतिक अवस्था त एकदम तरल अवस्थै भन्नुपर्छ क्या। नेपाली कांग्रेसको यो 14औं महाधिवेशन 18 गतेदेखि तिथिमिति तोकिसकेका छ। त्यो तिथिमितिमा गर्न सकेन भने नेपाली कांग्रेसको पार्टीको हैसियत के हुने हो एउटा छ। यतातिर गएर सबभन्दा ठुलो पार्टी एमाले विभाजनमा छ। हिजोसँग संघारमा भन्न सकिन्थ्यो। म भर्खर तपाईको स्टुडियोमा आउँदाखेरि सुन्दैछु माधव कुमार नेपाल पक्षका सभा सांसदहरू केन्द्रीय सदस्यहरू चाहिँ नि शनाखत गर्न उसमा के भन्छ यो निर्वाचन आयोग पुगिसक्नुभयो भनेपछि एमाले पार्टी चाहिँ विखण्डन टुक्रिसकेको छ। त्यस्तै गरेर यो राजमो त्यो पनि टुक्रेर यो दुई फ्याकमा भइसक्यो। उहाँहरू पनि शनाखतमा गइसक्नुभयो।
भनेपछि खासै भन्ने हो भने देशमा बलियो राजनीतिक पार्टीहरू राजनीतिक प्रतिपक्ष भयो भने देशले चाहिँ विकासको गति लिन सक्थ्यो। आज हाम्रो दुर्भाग्य भनौँ तपाईँ हामीले दिएको मतको अवमूल्यन भनौँ देशमा राजनीतिक अवस्था चाहिँ चिन्ताजनकै छ। हजुर, अब यो अधिवेशनको लागि चाहिँ हजुरको नगरबाट के कस्तो तयारी छ त? एकदम नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन 18 गतेबाट सुरु हुँदैछ। यसका लागि हाम्रो यो नेपाली कङ्ग्रेसले देशभरि एकदम 8 लाख चान्चुन क्रियाशील सदस्यहरूबाट आफ्ना नेतृत्वहरू छनौट गर्दैछन्। त्यो छनौट गर्ने क्रममा चन्दागिरी नगर समिति जो काठमाडौँ जिल्ला अन्तर्गतको एउटा नगरपालिका हो त्यो नगरपालिकाले पनि आफ्नो अधिवेशनको तयारी गरिसकेको छ। र आज तपाईहरुले जुन मिडियामा सुन्नुभएको छ, आज मिडियामा सुनेर जुन चाहिँ नि यहाँ हाम्रो केन्द्रीय कार्यालयमा हिजोसम्म धरना थियो, आजबाट मैले अघि नै मिडियामै सुन्दैछु हाम्रा केही जिल्ला सभापतिहरू 2-3 वटा कुराहरूलाई लिएर गएर चाहिँ नि यो आजबाट रिले अनसनमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। तर पनि हाम्रो काठमाडौँ जिल्ला विवाद छैन। काठमाडौँ जिल्लाको पनि चन्दागिरी नगरपालिका भित्र रहेको 15 वडामा सबै वडाको चाहिँ क्रियाशील वितरण एकदम सौहार्दपूर्ण छ, कहीँ विवाद रहित छ, कसैले पनि यसले पाए उसले पाएन भन्ने छैन। र हाम्रो पार्टीले निर्देशन गरेको तिथि मितिमा अधिवेशनमा भाग लिनलाई सक्षम भएर बसेका छौँ। हजुर, अब जहाँ पनि युवा नेतृत्व चाहिन्छ भनिन्छ हैन, अब यो अधिवेशनमा युवाहरू चाहिँ आउने कतिको चाहिँ अब सम्भावनाहरू देख्नु भएको छ? एकदम हामीले चाहेको पनि के हो भने एकै व्यक्ति एकै ठाउँमा नरहोस्, एकै व्यक्ति 2-3 पदमा नरहोस् र निर्वाचनलाई यो अधिवेशनलाई चाहिँ कसैलाई माथि चढाउने भर्याङको रूपमा नलियोस्। सक्षम नेतृत्व आउनु पर्यो। सक्षम नेतृत्व नआउनाको कारणले हाम्रो जस्तो इतिहासमै सबैभन्दा दुःखद निर्वाचनमा भाग लिनु पर्यो अगाडिको, चाहे स्थानीय तहको भनौँ, चाहे चाहिँ नि यो प्रदेशको भनौँ, चाहे चाहिँ हाम्रो यो सङ्घको चुनावमा हामीले दुःखदायी परिणाम चाहिँ भोग्नु पर्यो। त्यसले गर्दा त्यो के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो नेतृत्वकै कमजोरीले हो भनिसकेपछि अब आउने नेतृत्व ती अघिल्लो नेतृत्वले गरेको गल्ती कमजोरीलाई सच्याउने किसिमको नेतृत्व आउँछन्। र तपाईले भनेअनुसार यो बीपी कोइरालाको चाहिँ नि विचार बोकेको, गणेश मानजीको साहस भएको र चाहिँ किशुनजीको जस्तो चाहिँ नि आचरण बोकेका धेरै पार्टीमा चाहिँ कार्यकर्ताहरू र नेताहरू छन्। त्यसले गर्दा यहाँ आफ्नो उपस्थिति देखाउन सबै सक्षम छन्। त्यसले गर्दाखेरि 100% चाहिँ युवा नेतृत्व जानुपर्छ भन्ने होइन, हामीलाई सबै चाहिन्छ। हिजोका अनुभवी मानिसहरू पनि चाहिन्छ र धेरै पर्सेन्टमा चाहिँ अहिले युवा नेतृत्व चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने हाम्रो नगर समितिको पनि मान्यता छ र मेरो व्यक्तिगत रूपमा पनि मेरो पनि मान्यता चाहिँ त्यही रहेको हुनाले यो अहिलेको अधिवेशनमा अधिकांश त नभनौँ धेरै चाहिँ नेतृत्व परिवर्तन हुने अवस्था भनेपछि मान्यता त छ, तर मौका कतिको दिन भयो त यसमा? अब फेरि यहाँ पनि त्यही प्रश्न आयो। मैले मौका भनेको दिने होइन, मौका भनेको लिने हो। कसैले पनि तँ आएर गर भन्यो भने त्यसले केही गर्न सक्दैन। म गर्छु भनेर अगाडि आउनु पर्यो, तब उहाँहरूले गर्न सक्नुहुन्छ। तपाईँ युवा तपाईँ आएर पार्टीमा बसेर काम गर्नुहोस् भने कोही गर्नेवाला छैन। म गर्न सक्छु भनेर नेतृत्व त आफूले खोसेरै लिने हो, कसैले बनाइदिँदैन। त्यो नेतृत्व दिनको लागि वातावरण हजुरले बनाउनु भएको? एकदम वातावरण छ। हामीले यो चन्दागिरी नगरमा आजसम्म स्वस्फूर्त रूपमा नेतृत्वको लागि अगाडि बढ्नुहोस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ भन्ने कुरा चाहिँ राखेको छ। तर गुटगत रूपमा भोलिका स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेश निर्वाचनलाई गुटको रूपमा लगेर अन्तर्घात गर्ने किसिमले तपाईँहरू नआइदिनुहोस्। निर्वाचनलाई यो अधिवेशनलाई सफल बनाउने हो भने प्रतिस्पर्धा, प्रजातान्त्रिक प्रतिस्पर्धाबाट आउनमा हामी सबैलाई स्वागत गर्छौँ। र यो मैले त अहिले सचिवको हैसियतमा भनिहालेँ, हुनसक्छ म पनि त्यो प्रतिस्पर्धामा पास पनि हुन सक्छु, फेल पनि हुनसक्छ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, जाँदा जाँदै हजुरले आफ्नो व्यक्तिगत तर्फबाट अरू केही विचार राख्न चाहनुहुन्छ? व्यक्तिगत त खासै त्यस्तो छैन, तर पनि मान्छे क्रियाशील रहनुपर्छ, क्रियाशील रहनुपर्छ
र यो पार्टीको आसन्न निर्वाचन यो जुन चाहिँ नि 14औं अधिवेशन छ त्यो अधिवेशनमा आफू प्रजातान्त्रिक किसिमले प्रतिस्पर्धा गर्दा गर्दै पनि सम्भवतः छनौट नहुन सक्छ किनभने साथीहरूको बीचबाट आउने हुनाले यदि छनौट भइएछ भने उत्कृष्ट रूपले काम गरौँ यदि छनौट भइएन छ भने पनि फेरि काम गरौँ अर्को पटक मौका रहन्छ बीचमा यो त्यो भन्ने किसिमले पार्टीप्रति साथीहरूलाई लक्षित गरेर टीका टिप्पणी नगरौँ भन्ने एउटा मेरो चाहिँ अन्तमा छ भने अर्को यो कोभिड-19 मा हामीले धेरै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र छरछिमेकी गुमायौँ उहाँहरू हाम्रा समाजका लागि लमै नहुने व्यक्तित्वहरू गुमाउनु पर्यो त्यसले गर्दाखेरि यहाँहरू सबैले आफ्नो घरमा बसिदिनुहोस् नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई अपनाइदिनुहोस् र भिडभाड जन्य स्थानमा नगइदिनुहोस् र सम्पूर्णमा चाहिँ यसरी आफ्नो जीवनलाई चाहिँ सरल किसिमले अगाडि लानुहोस् र यदि कोभिड भइ नै हालेछ भने पनि आफू नहडबडाइकन नआत्तिकन गर्नुपर्ने क्रियाकलापहरूलाई आइसोलेसनमा बसिदिनुहोस् र केही असहज भयो भने यहाँहरू चाहिँ तुरुन्त चाहिँ नि चिकित्सकको सल्लाहमा जानुहोस् र चिकित्सकको सम्पर्कमा गइसकेर आवश्यक पर्छ भने हस्पिटल गएर पनि उपचार गरेर स्वास्थ्य लाभ गर्नुहोस् भन्ने मेरो अन्तिममा यही नै भनाइ छ। धन्यवाद। हजुरको समय र विचारको लागि धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा कुराहरू आज चाहिँ हाम्रा अडियन्स सामु लगिदिनु हो यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् नमस्कार। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछौँ। धन्यवाद। Namaste and hello everyone. I'm Yurika Karki from grade 11 Science Stream. I'm one of the students of Bright Future College and today I'm here to share my experience at Bright Future. Like every other SA student after the examination, I was on my way to find a very good college with better education system, where a friendly and healthy environment would be created, where a teacher and student would be like a part of family, so that learning something would be more effective than ever. And of course, qualitative education. Because for me, education is not just something to be memorized, it is something to be understood and especially to be implemented in our life. Because what we are going to do tomorrow, what we are going to be tomorrow, it all depends upon our education system. Despite of having the very first batch of grade 11, I have to say that Bright Future is not lagging behind, comparing to some very reputed colleges. Because in terms of facilities like well-managed laboratories, libraries, cafeteria, transportation, and of course, highly experienced teacher, I have been improvising my own personality and my knowledge. So I recommend everyone to visit Bright Future before joining any other colleges, because Bright can be the right destination for your future career. Thank you. Hi, I'm Vikas Kisi. Actually, I'm honored to be part of KCCS. KCCS students are being inspired, motivated to achieve their targeted goal. We are fascinated with extracurricular activities and regular counseling of this college. We can express everything without any hesitation, so I choose this college as a path founder of my career. I found Kathmandu College of Central State as a phenomenal and remarkable way to brighten up my career, and now I stand here as a proud member of Kathmandu College of Central State. Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline. Hello everyone, this is me Saimila Hamal from Kathmandu, Nepal. I am a former student of Nepal Kathmandu Higher Secondary School at Kalangi, Kathmandu, and currently I am studying nursing at Nicholls State University in Louisiana. Studying in Nepal Kathmandu College was one of the best decisions in my life, and I believe that has brought me where I am today. All those amazing staffs and faculties and precious experiences I gained during those days are something that I will cherish forever. During those days, I developed myself not only as a student, but also as a good learner. I feel so blessed to remember those days when they supported me with my class schedules while I was working in a social organization. So I'm extremely grateful to all the Kathmandu family. And yes, to all the fellow comers, I wish you all the luck, and yes, keep signing.
We focus in an all-round development of our students. Along with the academics, we encourage extracurricular activities for the quality of leadership and personal development of our students. हस्तिनापुर अटोमोबाइल्स चन्द्रगिरी नगरपालिकाको पहिलो अत्याधुनिक प्रविधि भएको एकमात्र गाडी सर्भिस सेन्टर हस्तिनापुर अटोमोबाइल्स। हाम्रा सेवाहरू हाइड्रोलिक लिफ्ट भएको वासिङ सेन्टर जहाँ तपाईको गाडी फुल सेमी वास गर्न सक्नुहुनेछ। नयाँ तथा पुरानो गाडीको फुल सर्भिसिङ तथा चेकअप सेवा। इन्जिन गियरबक्स तथा इलेक्ट्रिक सम्बन्धी समस्याको पूर्ण समाधान। कुनै पनि गाडी डेन्ट पेन्ट गर्नु परेमा कुनै पनि किसिमको गाडीको जेन्युइन स्पेयर पार्ट्सका लागि हामीलाई सम्झनुहोस्। दक्ष तथा अनुभवी मेकानिकद्वारा तपाईका गाडीको सम्पूर्ण समस्याको समाधान गरिदिनेछ। साथै 24 घण्टा रोड एसिस्टेन्स सर्भिस। हस्तिनापुर अटोमोबाइल्स सम्पर्क गर्नुहोस् चन्द्रगिरी 12 बलम्बु। फोन नम्बर 014 310 766। हटलाइन नम्बर 9818 22 71 12। वर्लीको हर्षको नयाँ वर्ष आयो है, अब एक्स्ट्रा स्पिड त्यही रकममै पायो है। 20,000 बराबरको बहानी शुल्क ल्यायो है, हर्षको नयाँ वर्षले खुसियाली छायो है। अब मात्र रु 14,400 मा 50 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको डुअल ब्यान्ड राउटर, सेटअप बक्स, नेट टिभी प्राइम। 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन्स तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर अन्य प्लानहरूमा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिङ्कको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिङ्कको कल सेन्टरमा सम्पर्क गर्नुहोला। छिटो भनेकै वर्ल्डलिङ्क।